चटर पटर फूड सिरिज एपिसोड 1 मा हजुरहरूलाई स्वागत छ। सो हेलो एभ्रीबडी, आज चाहिँ म 500 रुपियाँ बोकेर के गर्छु, कहाँ जान्छु हेरौँ है त। सो आज चाहिँ मैले 500 रुपियाँ बोकेर विराटनगरको यस्तो गर्मीमा छाता ओढ्दै ओढ्दै फाइनल्ली पुगेँ फुड रोड साइड क्याफे नेपाल, जुन चाहिँ ट्राफिक चोकमा रहेको छ, ठ्याक्कै टम एन्ड जेरी मोमोको साइडमा छ यो चाहिँ। अनि म चाहिँ यहाँ आज गएर फर्स्टमा यहाँको वाल पेन्टहरूको त कुरै के गरौँ, यस्तो दामी आइडियाले वाल पेन्ट गरेको छ, जसको चाहिँ म फ्यानै भएँ। प्लस यहाँको यो प्लान्टेसनहरू पनि एकदम राम्रो छ र यहाँको पुरै त्यो जुन हुन्छ नि सामानहरू पनि कस्तो क्युट एस्थेटिक तरिकाको छ कि, जसको चाहिँ म फ्यानै भएँ। अनि यो चाहिँ अगाडिको यो फ्रन्ट डेस्क हो, यहाँको स्टाफहरू पनि मजाको हुनुहुन्थ्यो। सो इफ जानुभएको छैन भने जानु होला। र मैले चाहिँ यहाँ मेन्यू पनि राखिदिएको छु, एफोर्डेबल प्राइसको छ सबै थोक। सो अब मेन्यू हेरे पछाडि हामी चाहिँ हेरौँ खानाको तर्फ लागौँ है त। सो फर्स्टमा चाहिँ मैले चिकन सेकवा मगाएको थिएँ, तर यो चाहिँ अलिक चिकन रोस्ट स्टाइलको थियो, त्यही पनि वर्थ इट थियो। यसको प्राइस चाहिँ मलाई पर्यो 180। सो यो चाहिँ एकदम क्रिस्पी डेलिसियस यम्मी थियो। अनि मैले चाहिँ यहाँ खाएँ, रोस्ट भन्दै खाएको मैले चाहिँ यहाँ, त्यो पनि टेस्टी थियो, वर्थ इट नै थियो, जानु होला। त्यस पछाडि अब चाहिँ मैले अर्डर गरेँ क्रन डग, र यो क्रन डग पनि क्रिस्पी डेलिसियस चिजी यम्मी थियो। अनि यसमा चाहिँ चिज यति धेरै थियो र यसको प्राइस पनि 180 थियो, जुन चाहिँ एकदमै वर्थ इट लाग्यो, किनभने यस्तो मिठो थियो, आई क्यान्ट एक्सप्लेन इट। सो मैले चाहिँ चिज निकाल्दै खाएँ, हेर्न कति धेरै चिज छ। अनि यहाँको मोमोको चाहिँ चिकन मोमोको 100 थियो। सो ट्राई गरेँ मैले यो चिकन मोमो पनि कस्तो रहेछ भनेर, तर खासै मिठो थिएन। सो क्रन डग चाहिँ ट्राई गर्नु होला। हस् त, बाई, भेटौँला नेक्स्ट।